जसाब, यहाँलाई दृश्य टिभीको संवाद कार्यक्रममा स्वागत छ। धन्यवाद। नेपालमा राजनीतिक स्थायित्व भइरहेको छैन, हामीले प्रत्यक्ष देखिरहेको छौँ। धेरैवटा प्रयोग पनि भयो, धेरै घटनाहरू पनि भयो, होइन? यो विभिन्न किसिमका प्रयोगहरू भएका छन्, यसको प्रमुख कारण के लाग्छ जसाबलाई? यो सबै कारण त के हो भने सबैको इन्ट्रेस्ट हो। यहाँ यो देश सानो भए पनि जो जुन हाम्रो चाहिँ जुन भौगोलिक अवस्था स्थिति छ त्यसले गर्दा अब त अन्तर्राष्ट्रिय चासो पनि यहाँ भइरहने कुनै न कुनै किसिमबाट, र तपाईँ भन्नुहोस् एउटा आर्थिक कुराले होला अथवा धार्मिक कारणले होला, अब अहिले पुरा आउँछ होइन, कति चर्च छन् नेपालमा, यस्ता यस्ता कारणले पनि अब विभिन्न मुलुकको आफ्नो स्वार्थ, त्यो स्वार्थ खेल्ने ठाउँ कहाँ भने गरिबी, हाम्रो जुन ऱ्याम्पेन्ट जुन गरिबी छ अथवा हाम्रो इकोनोमिक अवस्था छ त्यसमा धेरैले खेल्न पाउने एउटा कुरा हो, यो एउटा कारण हो। अर्को कारण जियो पोलिटिक्स, त्यो एभोइडै गर्न नसक्ने, अब शक्ति राष्ट्रहरूको आफ्नै इन्ट्रेस्ट हुने, हाम्रा छिमेकीहरू सबभन्दा ठुला जनसङ्ख्या भएका, आर्थिक अहिले त झन् आर्थिक रूपले हुँदाहुँदा अब निकट भविष्यमै पहिलो र तेस्रो ऊ हुने के अरे आर्थिक सामर्थ्य राख्ने देशहरूको बिचमा हामी सामु बसेका छौँ, र त्यो कारणले चाहिँ अनेक किसिमको इन्फ्लुएन्स आउने एउटा हो। र त्योभन्दा पनि अर्को मेन कारण के हो भने हाम्रो जुन पोलिटिक्स छ र जसरी हाम्रो के अरे नेताहरू जन्माउन सकेनन् पहिले, राजनेताहरू नेता त जति पनि छन् होइन, राजनेता जन्माउन सकेनन् र त्यसले गर्दा यो राजनैतिक अस्थिरता कहिले पनि हामीले कम गर्न सकेनौँ, अब होला भनेर एउटा एक्सपेरिमेन्ट पछि अर्को, अर्को पछि अर्को गर्दा गर्दा के भने झन् झन् भूमरीमा पस्ने जस्तो देखिन्छ। यो अस्थिरतामा राष्ट्र संस्था भएको बेलामा यो राजनीतिक स्थिरता बन्न नसक्नुमा राजाहरूको पनि कुनै जिम्मेवारी छ देखिन्छ? त्यो बेलामा त रिलेटिभली अब अहिलेको भन्दा त्यसमा त सबैले पार्टिसिपेट नगरे भन्ने मात्रै हो, राजनीतिक स्थिरता थियो नि, स्थिरता त थियो नि त कुनै न कुनै किसिमले, यसरी विदेशीको हस्तक्षेप त हुन्थेन नि त, कसैले यो गर त्यो गर भनेर विदेशीले त भन्थेन नि त, विदेशीले मन्त्री बनाउँथेनन्, मन्त्रीले हाम्रा ठुला वरिष्ठ कर्मचारीहरूलाई विदेशीले आदेश दिन्थेनन् होइन, एक प्रकारको स्थिरता त थियो नि त। त्यो बेलामा नभएको कारण मात्रै के हो भने एउटा चाहिँ उयो हामी जुन वाक स्वतन्त्रता एउटा चाहिँ के अरे डेमोक्रेसी भन्छौँ, त्यो नभए त्यो एउटा नभए पनि होइन र कम भएको होला, धेरैलाई कम लाग्यो होला, जसले खेल्न खोजेका छन् त्यसमा उनीहरूको लागि नभए होला। आजको दिनमा उभिएर हेरौँ एकछिनलाई, आज हामी कुरा गरिरहेको अवस्था गर्दाखेरि अघि जसाबले भू राजनीतिक अवस्थाको पनि चर्चा गर्नुभयो, नेपाल कस्तो अवस्थामा छ आज? राजनीतिक पार्टी त हामीले चर्चा गरिसक्यौँ, भौगोलिक राजनीति भू राजनीतिको अवस्थामा हेर्दाखेरि नेपाल कस्तो अवस्थामा छ? क्रिटिकल छ, संवेदनशील छ, जटिल छ अथवा नर्मल छ? कसरी अगाडि बढ्दा छ सरलाई त्यो सङ्गो पाङ्गोबाट देश चिन्नु भएको छ? मैले यसो हेर्दा अब क्रिटिकलै भन्न त मिलेन, असहज अवस्थामा चाहिँ पक्कै छ, त्यो अघि मैले भने विभिन्न कारणले खेल गरिरहेछन् होइन। अब कुनै सानो मुलुकले विदेशी स्वार्थमा विदेशीको लहलहमा काम गर्दा आफ्नो छिमेकीमा शक्ति राष्ट्रहरू छन् भने के हुन्छ भनेको, युक्रेन त अहिले त ठुलो इक्जाम्पल छ नि त, युक्रेनको छिमेकी त रसिया छ नि त, रसिया धेरै शक्तिशाली देश हो नि त, तर युक्रेनमा के भयो 2004 त्यहाँ चाहिँ युक्रेनमा जस्तो अरब स्प्रिङ भन्छ, कलर रिभोल्युसन आदि इत्यादिहरू हुन्छ, इन द नेम अफ डेमोक्रेसी फ्रिडम भन्ने कुरा छ नि, अब त्यो कुरा चाहिँ हामीले मनन गर्नुपर्छ, त्यस्ता
उधार लिनुपर्छ। त्यहाँ त एउटा देश शक्तिशाली देश थियो ठुलो, यहाँ त दुईवटा छन्, हामी त दुईवटाको बिचमा छौँ। एउटा अर्को शक्ति त छँदैछ होइन, त्यो त संसारभर छ है, भने हामी त झन् बढी चिन्तित हुनु बढी केयरफुल हुनुपर्ने कुरा छ, त्यो भइरहेको छैन मैले लागेको। अहिलेको राजनीतिले सन्तुलनको बाटो छोडेको छ, एकदमै छैन। यो रसाको पुस्तककै प्रसङ्ग जोड्न चाहन्छु म, यहाँले चाहिँ चिनको निकै चर्चा गर्नुभएको छ पुस्तकमा, विभिन्न उदाहरण दिएर आफ्नो भ्रमण पनि पछिको समयमा भ्रमण गरेको कुराहरू जोडेर चिनप्रति अलिक बढी पोजिटिभ कमेन्ट्सहरू छ। इन्डियाले चाहिँ हामीलाई यो यो इस्युहरूमा यसरी सहयोग गरेन भन्ने प्रसङ्ग छ, यो अलिकति आफ्नो भनाइ अलिक चिनप्रति बढी प्रशंसा गरेर देखिन्छ, यसको के कारण छ? होइन, यो वास्तविकता मैले भने हो, यो धेरैले नेपालमा भन्दैनन्, डराउँछन्। मलाई डराउनु केही छैन है, वास्तविकता त्यो हो कि होइन मैले लेखा त्यो चाहिँ म रिडरहरूलाई उयो गरिदिन्छु। म यो पक्षधर ऊ पक्षधरको हिसाबले मैले लेखा होइन, नेपालले फिल गरेका कुराहरू, नेपालले गरेका कुराहरू, चाइनाप्रति मेरो फोकस मात्र होइन, संसारको फोकस त्यही छ नि त, मेरो मात्रै हो र अमेरिकाको फोकस अहिले कहाँ छ? चिनमा छैन। युरोपको फोकस कहाँ छ? चिनमा छैन। साउथ अमेरिका, अफ्रिकाको कन्टिनेन्टको फोकस कहाँ? चिनमा छैन। यो किन फोकस भयो भने उसको विकासले, उसको आर्थिक शक्तिले गर्दा। हामी त झन् छिमेकी भयौँ, त्यो उनीहरूले दिन चाहेको, उनीहरूले नेपालको विकास गर्न चाहे भने लिनु नसक्नु त हाम्रो कुरा हो नि त। त्यसैले चाहिँ अघि तपाईँले भन्नुभयो यो हाम्रो के अरे हाम्रो विदेशी नीति अलिक सन्तुलित भएन कि भन्ने कुरा। अब यहाँ सुनिन्छ हाम्रो बौद्धिक विद्वानहरूको सुनिन्छ, नलायनको रिलेभेन्स गयो भनेर पनि सुन्छु म, धेरै विद्वानहरूले टिभीसीमा पनि बोल्नुहुन्छ, सुन्नु नेपालको लागि जाँदैन किन के भौगोलिक अवस्था बदल्न सक्नु पऱ्यो, जुन भौगोलिक अवस्था छ त्यसले नै डिक्टेट गर्ने हो। हामी के छ, सर्वसम्पन्न एकदमै ठुलो वरिपरि ठुल्ठुला मुलुक भए पनि एउटा शक्तिशाली टेक्नोलोजीमा उ गरेर चाहिँ इजरायल जस्तो हुनु पऱ्यो, त्यो पनि नसक्ने, केही पनि गर्नु भने नसक्ने। अब हामी चाहिँ नन अलाइनमा कसरी नलिनु हुने, जुन अवस्थामा हामी छौँ त्योमा त दुईवटा छिमेकी मुलुकप्रति त त्यसो भने मैले अघि भने अब चिनलाई मैले मात्र गरे होइन संसारले गरिरहेछ होइन, चिन अमेरिकाले आफूले मात्रै नगरेर त्यसमा अरू मित्र राष्ट्रहरू एलाइजहरू लाएर चाहिँ चिनप्रति हेरिरहेछ नि त, त्यो त मैले ग्राउन्ड रियालिटी यही भने। यो असंलग्न परराष्ट्र चाहिँ नीति चाहिँ नेपालको लागि सदैव सान्दर्भिक छ। सदैव भन्नाले के हो भने, जबसँग हाम्रो चाहिँ यो भौगोलिक अवस्थाको, हाम्रो इकोनोमीको ऊ हुँदैन, विकास हुँदैन, हामी त्यो स्तरमा पुग्दैनौँ, र इन्डिया र चाइनाको जुन उनीहरूको प्रगतिको बाटोमा गइराखेका कुराहरू र वर्ल्ड पावर हुने कुरामा गइरहेछ, त्यो यस त्यो गर्दा चाहिँ हामी चाहिँ मेरो विचारमा धेरै समयसम्म यो ननलाइन हाम्रो सामर्थ्य बढाउनु पर्यो नसकेसम्म। राजपरिवारले सुरक्षित नभएको अवस्था हामीले प्रत्यक्ष देख्यौँ, भोग्यौँ भनौँ न सबैजनाले होइन, र पछि गएर राष्ट्रस्थानै रहेन, राजपरिवार नै सुरक्षित भएन, पछि गएर राष्ट्रस्थानै रहन सकेन, यो के कारण? र यो जसहरूलाई भन्न मिल्छ मिल्दैन, कति कुरा भन्न नमिल्ला पनि, यो जिज्ञासा छ आम मान्छेमा। पहिला त राजपरिवार नै हामीले, जबकि धेरै नेपालीले, अधिकांश सबै नेपालीले आशा राखेको राजा, आज पनि राजा वीरेन्द्रलाई मान्छेहरू श्रद्धापूर्वक सम्झिन्छन्, अहिलेको नयाँ जेनेरेसन जसले उहाँलाई देखेन, त्यो परिवार नरहेको कुरा पीडा थियो, पछि संस्था नै रहेन, यी के फ्याक्टरहरू होला यस्तो तत्काल यस्तो घटनाहरू गराउने? अब दरबार हत्याकाण्डको प्रसङ्गको कुरा आउँछ होइन, अब किन भयो कसरी भयो भन्ने मैले चाहिँ अब सरस्वती आफूले थाहा पाएसम्म र क्राउन प्रिन्स देवेन्द्रको उहाँको बाल्यकालदेखिको त्यो सबै देखेर र जसरी त्यहाँ भयो त्यो अप्रत्याशित भन्छ नि अकल्पनीय
त्यस्तो भए त्यसमा चाहिँ कसैले केही भन्न सक्ने गर्न सक्ने अथवा ती प्रत्यक्षदर्शीहरू पनि अहिले जीवितै हुनुहुन्छ गरुक संसारहरू होइन, उहाँहरूले जे देखिनु त्यही भन्नुभयो, त्यो भन्नुभयो होइन। अब यो कसरी त्यो हत्याकाण्ड भयो के भयो कसो भयो भन्ने चाहिँ यो कसैले यो इमेजिन गर्न नसक्ने कुरा हो होइन। जस्तो यस्ता घटनाहरू अरू ठाउँमा पनि भएको छन् होइन, जस्तो साउदी अरेबियामा किङ फैसललाई आफ्नो भतिजाले त्यो ग्रिटिङ गर्न जाँदा बर्थडेमा छुरी हानेर मारे होइन। यस्ता कुराहरू अब भनौँ न सुरक्षा दरबार सुरक्षा भएन, राजा सुरक्षित भएन भने त अमेरिका राष्ट्रपति सुरक्षा भएन नि, क्यानेडी त त्यसरी मारे नि त, इन्डियामा नि इन्दिरा गान्धी त सुरक्षित भएन नि त भने यस्ता के अरे घटनाहरू थ्रु आउट द हिस्ट्री घटिरहेछन्, अब घट्दै जालान्। अब अस्ति मात्रै स्लोभाकियामा राष्ट्रपतिलाई ए प्रधानमन्त्रीलाई गऱ्यो होइन, यी जान्छन्। यसको रेमेडी भन्ने पनि छैन, यो गरे अब हुन्थ्यो भन्ने पनि छैन होइन, त्यो गरे अब हुन्थ्यो भन्ने पनि छैन। त्यसैले यस्ता आइसोलेटेड केसहरू कोही गम्भीर होलान् कोही साधारण होलान्, यी घटना समाजमा घटिरहने कुराहरू यी गर्छन्। अर्को प्रसङ्ग यो राज संस्थाको कुरा, राज संस्थाको कुरा चाहिँ के हो, यो नितान्त के हो भने दरबार हत्याकाण्ड भएपछि राज संस्था डक्टर बाबु रामहरूले लेखेरै लेख्नुभयो नि, त्यो बेलामा राज संस्था समाप्त भयो भनेर लेख्नुभयो नि होइन। एक प्रकारले राज संस्था राजा नभएपछि त राजा कहिले मर्दैनन् भन्ने त हुन्छ नि त, भनाइ छ नि हाम्रो, तर त्यो बेलामा त राजा मरे अर्को राजा त क्राउन त लाएनन् नि, राजा त भएन नि त केही समय त होइन। भनेपछि राज संस्थालाई धेरै ठुलो अथवा राज संस्थाै निर्मूल हुने जस्तो अवस्थालाई त्यसलाई उठाइयो। अब त्यसमा म पनि सम्मिलित थिएँ अथवा सबै त्यो बेलामा बाहिर सर्वाजको सरकार त्यो बेलाकोदेखि लिएर चाहिँ सबै सुरक्षा निकायहरूदेखि लिएर सबैले त्यही गर्दा राज संस्थालाई एक तहसम्म ल्याए। देशको माहौल पनि त्यस्तै थियो, अशान्त अवस्था, फुकी फुकी चल्नुपर्ने दरबारको अवस्था थियो। राजाले चाहिँ जे काम गरे पनि फुकी फुकी गरे। अब मैले यो मेरो पालामा यो भएर यो ठिक थियो अहिले भएन भन्ने कुरो भएन कि फुकी फुकी चल्नुपर्ने कुरा थियो। र अहिले आफ्नो स्वभाव हुन्छ, राजा पनि मान्छे व्यक्ति नै हो होइन, तपाईँको स्वभाव एक्लो छ मेरो अर्कै छ उहाँको अर्कै होला, उहाँ पनि राजा भए हुनाले फेरि उहाँ एउटा चाहिँ परि आएर राजा भए उहाँ चाहिँ होइन, नर्मल सक्सेसन त होइन नि त, परि आएर राजा भए हो उहाँ, र उहाँले झन् विचार गर्नुपर्ने अवस्था थियो मेरो विचारमा राज संस्थाको लागि चाहिँ। र कुरा के भइदियो भने देशको माहौल पनि त्यस्तै भयो, पोलिटिकल पार्टीहरूको कमजोरी पनि एउटा, माओवादीहरू चाहिँ कहिले शक्ति बढाए देखिने कहिले घटाए देखिने, यस्तो यस्तो देशको परिस्थितिमा अब हेर्ने ठाउँ भने कहाँ भने राजालाई, र त्यसले गर्दा र अब हुन्छ नि भाइ भारदार भन्नुहोस् तपाईँको सहयोगी भन्नुहोस् अथवा नेतागणहरू भन्नुहोस् मन्त्रीगण जो भन्नुहोस् होइन, अब तिनीहरू हो राजालाई सहयोग गर्ने होइन। अब तिनीहरूको लेखको गरेको सहयोग अथवा राजाको मान्छे त के हुँदै गयो, कन्फिडेन्स बढ्दै गयो कि मैले जे पनि गरेँ हुन्छ जस्तो पढ्दै गयो कि, अथवा मेरो बाउले राजा महेन्द्र त यस्तो गरेका थिए भनेर त्यो भयो कि, अथवा यस्ता यस्ता विभिन्न फ्याक्टर हुन्छन् जो चाहिँ व्यक्तिगत कारणहरू हुन्छन्। त्यो पछि पछिल्लो कालमा के भयो कसो हो भन्ने चाहिँ मलाई थाहा भएन होइन। हामीले बाहिरबाट हेर्दा त के भयो भने युवा मन्त्रीमण्डल भनेर भन्ने राख्ने कस्ता भनेपछि अब त्यो वृद्ध मान्छे नाम किन नलिउँ होइन, त्यस्ता मान्छेहरू युवा मन्त्रीमण्डलहरू भए, अब उहाँहरू क्यापेबल होला कृतिवेदी बेष्ट अथवा तुलसी गिरी, र उहाँहरूलाई काम गर्न दिइयो कि दिएन
किनभने उहाँहरू दुइटै उपाध्यक्ष भएहरूलाई मैले उहाँसँग इन्टरेक्सन गरेको थिएँ, दुइटैसँग दुइटैसँग मेरो पुरानो चिन्जान थियो। गरेपछि उहाँहरूको विवश हुनुहुन्थ्यो मैले भनेपछि जुन काम गर्ने प्रक्रियाहरू भयो भन्ने कुरा मैले त्यसरी निचोड निकाल्छु। बाहिर देख्दा अलिक ठिक भएन कि, अलिकति एसर्टिभनेस अलिक बढी भयो कि भन्छ जस्तो लाग्छ। भनेको हाम्रो गाउँले भाषामा भन्दाखेरि ढङ्ग पुगेन कि भन्ने भन्न सकिन्छ। किन रोइस मगाले हाम्रो ढङ्गले त भनाइ नै छ नि। त्यसमा चाहिँ फेरि भूर राजनीति कुरा छ। नेपालमा के भइरहेछ कसो जहिले पनि यो राजनीतिक विभिन्न शक्ति विदेशी शक्ति केन्द्रहरूको यहाँ आँखा छ र त्यो माहौलमा खेल्या पनि हुनसक्छ। जसरी त्यहाँ एउटा प्रसङ्ग गर्नुभएको छ पुस्तकमा, म अलिकति लामो समय त्यो दरबारको सेवामा भइदिइराखेको भए सायद राजसँग जाने थिइनँ कि भन्ने एउटा गजबको तर्क गर्नुभएको छ त्यहाँ। मैले गरे तर्क होइन, यो राजाले नै कसैलाई प्रभाकर समस्यालाई भने तर्क मैले मलाई सुनाएँ अनि मैले त्यही लेख्दै हो। मैले मेरो तर्क होइन त्यो भने उहाँलाई त्यो लागेको रहेछ, उहाँलाई पछि रियलाइज भयो होला, भए जस्तो कुराले त्यही देखिन्छ। म त्यो मेरो तर्क होइन, मैले गर्न सक्थेँ त्यो मेरो होइन। प्रभाकर समस्याले चाहिँ यहाँलाई भन्नुभयो राजाले यसो गरिरहेको छ? प्रभाकर समस्याले कसैलाई भन्नुभयो, उहाँले आएर मलाई भन्नु, मैले प्रभाकरलाई यसो हो भने सोध्ने कुरो भएन। तर उहाँले मलाई भनेपछि एउटा कन्फिडेन्सियल व्यक्तिहरूले भनेपछि र मैले त्यो ठेगाना त्यो डिनाई पनि भएको छैन कतैबाट। अनि जसलाई त्यो लाग्छ मैले म त्यहाँ भएको म अलिकति केही काम गर्न सक्थेँ भन्ने, त्यो मैले मात्र होइन, अब त्यहाँ त्यो बेलामा के थियो भन्नुहुन्छ भने एउटा अनेस्टली कुरा गर्दा सुरक्षाको चासो देशलाई पनि थियो सबैलाई थियो, किन दरबार हत्याकाण्ड केही वर्ष अगाडि मात्रै भएको छ। सुरक्षाको हाम्रो एउटा टिम थियो, सबै सुरक्षा प्रमुखहरू होइन, म चाहिँ दरबारको सैनिक सचिवको कारणले एउटा कोअर्डिनेटर जस्तो सबै ऊ थिए र हामीहरूको कुरा हुन्थ्यो बेला बेलामा, हामीहरूको इन्डिभिजुअली कलेक्टिभली राजासँग पनि कुरा हुन्थ्यो। त्यो बेलामा धेरै कुराहरू के हुन्थ्यो भने म जे सब वास्तविकता त्यही नै जाहेर हुनुपर्छ। यो बढाइ चढाइ गरेर राजालाई प्लिजिङ गर्ने यहाँ गर्ने उहाँ गर्ने हुनुहुन्न र त्यसले चाहिँ पछि धोका दिन्छ भनेर जे सक्यो हामी चाहिँ त्यसरी नै कलेक्ट गर्थ्यौँ। म निस्किएपछि चाहिँ अब र त्यो कसैले केही केही उहरू प्रसङ्गहरू आयो भने अब मैले त्यसलाई नराम्रै भए पनि यो वास्तविकता हो भन्ने किसिमले त्यसरी गरिदिन्थेँ। त्यसरी चाहिँ मलाई पछि म रिटायर भएपछि अरू सुरक्षा निकायका प्रमुखहरूले मलाई भने, तिमी हुँदा चाहिँ अब एक प्रकारले अर्कै माहौल थियो, तिमी त्यसरी गयो भने त सबैलाई आफ्नो जागिरको डर भयो अनि त्यसपछि त अब ऊ भन्ने भन्दा पनि सुन्ने जस्तो कुरा मात्रै भयो भन्ने उनीहरूले मलाई भने घर म के हो त मलाई थाहा छैन। जसले त्यो भने राजाको अलिक एसर्टिभनेस अलिक बढी भयो कि भन्ने प्रसङ्ग भयो अरे, यहाँले आफैले काम गरिरहेको बेला चाहिँ त्यहाँको संयन्त्रले कतिको सहयोग गर्थ्यो यहाँलाई कि चिटिङ पनि गर्थ्यो? एकदमै, मलाई त मैले जति काम गरेँ जतिसँग बसेँ मलाई बाहिरको सुरक्षा अङ्गहरू देखेर दरबारको सबैसँग इभन राजाले मलाई हटाए त भने नहटाउने ऐगल्न दिनुसम्म पनि मेरो पर्फेक्ट मेरो कुनै किसिमको कसैप्रति केही ऊ भएन, के अरे मैले कम्प्लेन गर्नुपर्ने अवस्था रहेन, सबैलाई मलाई सहयोग भयो, मैले पनि आफूले गरे सहयोग सबैलाई गरेँ। मैले त जे गर्ने हो राजाको लागि गर्ने हो देशकै लागि गर्ने हो, त्यसमा चाहिँ आफूलाई गरे जस्तो लाग्छ। राजनीतिक दलहरूको बारेमा जसले बोल्नु कतिको कम्फर्टेबल हुन्छ मलाई थाहा छैन, म जिज्ञासा राखौँ। अहिले रुलिङ पार्टीहरू र अपोजिसन समेत गर्दाखेरि यीमध्ये कुन दल अलिक बढी देशप्रति जिम्मेवार देख्नुहुन्छ? यो सिस्टम प्रचलन गरिरहेको पार्लियामेन्ट चलाइरहेको अवस्था हेर्दाखेरि मैले यसो सरस्वती हेर्दा अब
मैले किताबमा लेखेको छु यो कुराहरू। अब तिन चारजना नेताहरूले ठुलो मौका पाएको देशको लागि गर्ने र पहिलो मौका त अब जो 30 वर्षको पञ्चायतपछि नेपाली कङ्ग्रेसको चुनाव भएर गिरिजा प्रधानमन्त्री हुनुभयो, उहाँले ठुलो मौका पाउनु भएको थियो देशलाई सही दिशातिर लाने, एउटा के अरे देशलाई समृद्धि बनाउने, एउटा आत्मनिर्भर जे जे गर्नुपर्ने हो उहाँले ठुलो काम गर्न सक्नुहुन्थ्यो, तर केही पनि भएन। भोग या ठ्याक्कै उल्टो पञ्चायती व्यवस्थाका नराम्रा नराम्रा कुरा त्यहाँ ल्याइयो, पञ्चायतले गरे राम्रो कुराहरू पनि त्यहाँ कसरी यसलाई मिनिमाइज गर्ने हिसाबले गरेर धेरै वर्ष लगाएर बनाएका संस्थाहरू हाम्रो परराष्ट्र गृह प्रहरी यी त देशका आधारभूत हुनका नसा नसा हुन् यीलाई उहाँले खतम पार्नु भने ठुलो मौका गुमाउनु भयो, के भने करप्सन बढेर गइदियो यसले गर्दा एउटा उहाँले मेटाउनु भयो होइन। त्यसपछि दरबार त्यत्रो हत्याकाण्ड समाप्तबाट एउटा उब्जेर आएर एउटा राजाले चाहिँ देशमा शान्ति स्थापना गर्ने देशलाई जति सक्यो सबैलाई मिलाएर चाहिँ ल्याएर चाहिँ शान्ति इस्टाब्लिस गरेर चुनाव गर्न सक्दैन राजा पनि ठुलो यो राजसभा सदन। त्यसपछि संविधान सभा भयो यहाँ भयो उहाँ भयो अनि माओवादी यो मेन स्ट्रिम राजनीतिमा आए अनि चुनाव हो संविधानबाट चुनाव हो अनि भनौँ न माओवादी उसले मौका पाउनुभयो के अरे प्रचण्डले उहाँले त जुन दुःख जुन सङ्घर्ष गरेर आउँथ्यो त्यसको लागि पो काम गर्ने हो त उहाँ त के को लागि काम गर्नु त्यो त केही देखिएन न देशको लागि काम गरेर देख्यो न त्यो निमुखा जनताहरूको लागि काम गरेर देखियो न कसको लागि यो त सबै के भयो भन्ने गर्छ अब त्यो उहाँले ठुलो झुकाउनु भयो। अनि त्यसपछि संविधान बनिसकेपछि जब केपी ओली प्रधानमन्त्री हुनुभयो उहाँले पनि अब सबै बिर्सेर पछाडिको पछाडि धकेर अगाडि कसरी जाने अब उहाँले त अलमोस्ट 2/3 म्यान्डेट पाएको सरकार थियो सबैलाई मिलाएर त्यसमा सबै नराम्रा बिर्सेर राम्रोतिर अगाडि जाउँ भनेर गर्नुपर्ने भयो यी कसैले गर्न सकेन। अब गर्न नसक्ने उहाँहरू एकजना एकैजनामा त उहाँको त ठुलो पार्टी छ पार्टी पङ्क्ति छ सेकेन्ड थर्ड जेनेरेसनको मान्छेहरू पनि छन् अब उहाँहरूको के त भने उहाँले गरेन भने त यो भएन भन्नु सक्नु पऱ्यो नि त भनेपछि अब यी कुनै पनि हालतले गर्दा अब अहिले कुनै पार्टीको कुनै नेता यो देशप्रति वफादार चाहिँ देशको लागि काम गर्न सक्छ भन्ने कुरा चाहिँ धेरै एक दुईजनालाई होलान् इन्डिभिजुअली पार्टीको हिसाबमा त कोही नै देखिएनन् किन सबैलाई के छ भने शक्ति होइन शक्ति भएपछि के सत्तामा गएपछि शक्ति भयो त्यो शक्ति केमा दुरुपयोग गरेपछि धन आर्जन गर्नु बाहेक केही पनि देखिएन। र अर्को कुरा कस्तो के भइदियो भने देश कसले चलाइरहेछ त भन्ने कुरा के यो उहाँहरूले आफै चलाउनु भएको छ कि अथवा कुनै यो त सबै के देखिन्छ भने बिचौलियाले चलायो अब चाहिने नचाहिनेको यो राम्रो छ भनेर ल्याइदियो होइन। जस्तै एउटा इक्जाम्पल लिउँ अब एउटा त्यही के अरे एउटा मोटरको के भन्छ लाइसेन्स मोटरको लाइसेन्स अब राष्ट्रिय परिचय पत्र नागरिकता भएपछि किन राष्ट्रिय परिचय पत्र चाहियो अब भोलि एउटा परिचय पत्र चाहिन्छ भनेर गऱ्यो भने त्यो के हो भने खालि कोही बिचौलियाले चाहिँ इन्फ्लुएन्स गर्यो त्यसमा यति पैसा आउँछ भने अनि त्यसमा लाग्यो अब यस्तो देशको लागि चिन्तै भएन। मैले तपाईँले भने प्रश्नमा मुख्य कुरा त्यही हो देशमा को लागि चिन्ता गर्ने नेताहरू चाहिँ पार्टीहरू चाहिँ अहिले त्यो अस्ति संसदको देख्दा चाहिँ झन् विरक्त लाग्नुपर्ने अवस्था देखिन्छ। यो जसले जुन विश्लेषण गर्नुभयो यो दलहरूको नेताहरूको असफलताको उदाहरणहरू यो प्रभाव राजनीतिक दलहरूको प्रभाव राजकाजमा कमजोर हुँदै हुँदै गएर सिस्टम नै अलोप्रिय हुँदै गयो भने विकल्प के हुनसक्छ त विकल्प दुइटै हो अब एउटा चाहिँ
के अरे जनताबाट एउटा आक्रोश पैदा भएर चाहिँ एउटा मुभमेन्ट जन्मेर त्यसले सफा गर्ने एउटा उयो हो। एउटा चाहिँ कुनै राष्ट्रवादी शक्ति को साथ लिएर आर्मीले संसारमा देखेको चलन देख्यो, जब देश चाहिँ तहस नहस हुने इत्यादि भने बचाउनु त पऱ्यो नि त, बचाउने को छ त भने एउटा शक्ति र त देशको शक्ति त सेना नै हो नि, अनि सेनाले आएर बसाइदिएर एउटा डाइरेक्सन लिएर छोडिदिनु। हाम्रो सेना त्यसको लागि तयार हुनसक्छ? मलाई थाहा भएन अहिलेको सेना कस्तो छ। पहिले त अब राजालाई त्यही मैले सफ्ट पावर भने नि, राजा महेन्द्रलाई त सेनाले साथ दिएर भा होइन, राजाले त्यो गर्न सकेको कुरा हो होइन। अहिले सेनाले त राजा ज्ञानेन्द्रलाई त त्यो बेलामा त साथ दिएन नि त, सेना ओढ्यायो भए त अरू जति जसरी फुर्ती लगायो भने त राजसंस्था जान्थेन नि त, जान्थ्यो र। भनेपछि त अब सेनाको अहिलेको अवस्था के छ त्यो मैले भन्न सक्ने अवस्थामा म छैन अहिले, तर सबैको चाहना चाहिँ के छ भने अब यो देश बर्बादै हुनभन्दा बर्बादतिर लङ्किनु अगाडि सेनाले आएर चाहिँ साथ दिए हुन्थ्यो, एउटा बचाइदिए हुन्थ्यो भन्ने चाहिँ हामी जहाँ जान्छौँ कुरा गर्छौँ साथीभाइहरूसँग, एउटा बुद्धिजीवीहरूसँग कुरा गर्दा चाहिँ त्यो बाहेक अरू अल्टरनेट होला जस्तो देखिँदैन भनेर भन्छन् सबैले। अथवा राष्ट्र संस्था फर्किने सम्भावना पनि देख्नुहुन्छ? फर्किने भए त किन जान्थ्यो र, तर म चाहन्छु फर्कियोस्, फर्केर त्यसको लागि चाहिँ काम होस् भन्ने चाहिँ मेरो चाहना चाहिँ त्यो हुन्छ। चाहना सम्भावना देख्नुहुन्न? सम्भावना त म देख्दिनँ। त्यो फर्किनलाई पनि त जनताको समर्थन चाहिएला, जस्तो यहाँले भन्नुभएको छ आर्मीको पनि सपोर्ट चाहिएला होइन, त्यही त, अथवा यो सिचुएसन अझ वर्स हुनुपर्ने होला पक्कै हो। त्यो एउटा मुभमेन्ट चाहिँ राजाबाट पनि आउन सक्छ। जस्तो लास्टली अब यो सबै कुरा हामीले चर्चा गऱ्यौँ, अब धेरै त जस हामीले किताबमा वर्णन गर्नुभएको छ, अब विस्मृतिमा राखेको कुरा त भन्नु मिल्दैन, मैले सोध्नु पनि मिलेन। अहिले जे जे कमी कमजोरीहरू देखेको छ राजनीतिमा, युवावर्गमा पलायन, विदेश पलायनको कुरा, तमाम जुन दृश्यहरू देखिरहनु भएको छ अहिले, एउटा इन्डिभिजुअल एउटा एक्सपिरियन्स नागरिकको रूपमा जसहरूले एनालाइसिस पनि गरिरहनु भएको छ, अहिले सुधार गर्न सक्यो इनकेस यही सिस्टमले यिनै पार्टीहरूले सुधार गर्न चाह्यो भने दुई तिनवटा पोइन्टहरू के हुनसक्छन् सुझाव जसहरूको? एउटा त व्यक्तिको लागि होइन, पार्टीको लागि होइन, देशको लागि काम गर्नु पऱ्यो सबै पोलिटिकल पार्टीहरूले र सबै नेताहरूले। र अब एउटा के छ भने देशलाई त सही मार्गमा हिँडाउनु पऱ्यो होइन, अब त्यही नै हो एउटा छोटो आन्सर तपाईँको क्वेसनको लागि, त्यो बाहेक अरू छैन। त्यो कमिटमेन्ट क्लियर हुनु पऱ्यो, उनीहरूले कमिटमेन्ट गरेर जे जे काम गर्छन् आफन्त आफ्नो लागि आसेपासेको लागि, बिच अघि भने मैले बिचौलियाको लागि होइन कि, देशको लागि जनताको लागि हुनुभयो। जस्तो मैले त्यो किताबमा 37-38 सालमा सुने एउटा रेडियो नाटकको लेखा, अहिले त्यही छ नि प्रत्यक्ष, अनि त्यो बेलामा चिन्तन त गरे रहेछ नि त, कसैले गर्ने मान्छेले त गरे रहेछ नि त होइन र। जसको फ्युचर प्लानिङ के छ लास्ट? अध्ययन अध्यापन स्वाध्याय 75 इयर्स भइसकेपछि मेरो लास्ट के प्लान हुन्छ? मेरो यसले त गर्नुपर्ने त, हरे राम हरे कृष्ण गर्नुपर्ने, म त गर्दिनँ, मेरो मनमा छ, मेरो आफ्नो छ, आस्था छ भगवान्प्रति होइन, तर म त्यो सत्सङ्ग यताउता त गर्दिनँ। मेरो मैले अघि सुरुमै भने मेरो लाइफ स्टार्ट नभने त्यो होला भने त्यो जमा रिटायर 20 वर्ष अगाडि मेरो लाइफ कन्टिन्यू हुन्छ, त्यही हो मेरो केही खासै छैन। लेख्न सकियो भने अरू किताब लेखिएला, त्यसो किताबको आशा गर्न सकिन्छ? आशा गर्नु भर्नु पर्नु। हस् त सर, धेरै धेरै धन्यवाद, एकदम इन्ट्रेस्टिङ कुराकानी भयो, एकदमै समयको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू।